बुधबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 21,000 को हाराहारीमा छन्। पछिल्ला दिनमा संक्रमण पुष्टि भएका मध्ये पनि अधिकांश संक्रमित काठमाडौँ उपत्यकामा मात्रै पुष्टि हुने गरेको छ। मंगलबार 1,517 जना संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 931 जनामा संक्रमण देखिएको छ। यसरी दैनिक संक्रमितको संख्या बढेको छ, तर निको हुनेको संख्यामा भने कमी हुँदै आएको छ। मंगलबार संक्रमण पश्चात 731 जना मात्रै डिस्चार्ज भएका छन्। संक्रमित थपिँदै छन्, जसका कारण सक्रिय संक्रमित 21,000 को हाराहारीमा छन्। सरकारले व्यवस्थापन गर्न नसक्ने घोषणा गरेको संख्यालाई भेट्टाउन करिब 4,000 मात्रै बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 पुगेको अवस्थामा व्यवस्थापन गर्न नसक्ने भन्दै पुनः लकडाउन गर्न सिफारिस गरिसकेको छ। 25,000 भन्दा बढी सक्रिय संक्रमित हुँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर स्वास्थ्य सम्बन्धी हाम्रो निकायहरूले यो म्यानेज गर्न गाह्रो छ भनेर हामीले यो कुरा निर्णय गरेका छौँ। पछिल्ला दिनहरूमा बिस्तारै जनजीवन सामान्य बन्दै गएको छ। करिब 7 महिनादेखि ठप्प जस्तै बनेका व्यापार व्यवसाय बिस्तारै चलायमान बनाउँदै गएका छन्, जसका कारण पुनः लकडाउन गर्ने भन्ने सरकारी योजनाका कारण आम नागरिक रुष्ट बनेका छन्। सरकारले चाडपर्वको नजिकमा लकडाउन गर्नु र संक्रमितको व्यवस्थापन गर्न नसक्नुलाई नागरिकले विरोध जनाएका छन्। अब लकडाउन गर्नुभन्दा नगर्ने भेष, किनकि आफ्नो सुरक्षा आफै गरेर बस्ने होइन, अब कुन तरिकाले हुन्छ कसरी हुन्छ त्यो तरिकाले बस्ने, मेरो भनाइ यो नगरेकै भेष हो लकडाउन चाहिँ। भन्दा अगाडि लकडाउन गर्दा पनि संक्रमितको बढ्दो दर यतिकै नै थियो, लकडाउन खोल्दा पनि उति नै भएको कारणले गर्दा लकडाउन गर्न र नगर्न कुनै अर्थ छैन। अब जनतालाई थप यातना जस्तो भयो नि त्यो भएर चाहिँ अब अहिले चाहिँ लकडाउन नगर्ने, तर जुन अब सुरक्षित अपनाउनु पर्ने कुराहरूमा चाहिँ अलिकति निगरानी गर्ने, जस्तै बसका कुराहरूमा, अफिसका कुराहरूमा जुन अब सतर्कता एउटा नागरिकले अपनाउनु पर्ने, त्यसलाई चाहिँ एउटा सिस्टममा बसाइदिनलाई चाहिँ सरकारले सपोर्ट गर्छ। सरकारको यस्तो योजना र तयारीप्रति नागरिक मात्र होइन, विभिन्न दलका नेताहरूले समेत विरोध गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री समेत रहेका भीमसेन दास प्रधानले श्रमिक वर्गहरू काम नपाएर समस्यामा परेको बेलामा महँगीले थप मार परेको अवस्थामा 25,000 सक्रिय संक्रमित भए लकडाउन गर्नुपर्ने स्वास्थ्यको भनाई अपरिपक्व रहेको भन्दै आक्रोशित बनेका छन्। 25,000 पुग्यो भने फेरि लकडाउनमै बस्न सक्छ भन्ने सिफारिस गरेको छ। लकडाउन गर्दाखेरि त हामी त सन्चै छ नि, हामी तलब भत्ता पाएको छु, सिडोले पनि पाएको छु, राशनले पाएको छ, राम्रो खाइरहेको छ, हामी मात्रै छैन कि लकडाउनले, आनन्दसँग घरमा बसेर टेलिभिजन हेरेर टेलिफोनमा इमेलमा इन्टरनेटमा चलेर बस्न पाउँछ। तर दिनका दिन चाहिँ काम खाने मान्छे त भोग्नै पऱ्यो नि, होइन, त्यत्रो खुला मञ्चमा खुवाइरहेछ एउटा संस्थाले, होइन, त्यो संस्था कयौँ मान्छे सघाइरहेछ, अनि सरकारको दायित्व छैन, यो श्रमिक समितिको दायित्व छैन खुवाउने कुरामा। सरकारले कोरोना भाइरस COVID-19 कारण बन्द रहेका क्षेत्रहरू खुला गर्ने तयारी गरेको छ। COVID-19 सङ्कट व्यवस्थापन सेन्टर CCMC को निर्देशन समितिले बन्द रहेका क्षेत्रहरू सञ्चालन गर्ने सम्बन्धमा प्रस्ताव ल्याउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ।